हेलो एभ्रिवान, हामी फेरि पनि आइपुगेका छौँ योभन्दा पहिलो ब्लगमा देख्नुभएको तपाईँहरूले देख्नुभएको गुफानिर हामी केही नयाँ साथीहरूको अनुरोधमा आएका छौँ। सो हामी फेरि पनि त्यही ठाउँमा त्यही गुफामा तपाईँहरूलाई भिजिट गराउँदैछौँ। योभन्दा पहिलाको भिडियो कस्तो लाग्थ्यो यदि हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूले माथि आई बटनमा गएर त्यहाँनिर पाइन्छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। सो आजको यात्रा चाहिँ अब हाम्रो रहन्छ गुफाको। गुफाभित्र छिर्दैछौँ, यहाँ चाहिँ बर्सातको टाइममा पानी पनि चुहिने रहेछ। लाइट चाहिँ बायोमेस्टिकले हामीले यसपालि ल्याउन पाइएन, हामी मोबाइलमा जो छ त्यसैलाई बाल्छौँ। यसपालि चाहिँ पानीको समस्या धेरै नै रहने भयो। धेरै अगाडि छ छन त, तर अगाडि हामी आज बढ्दैन होला किन पानी चुहियो। फर्किम होइन, जाने भए जा मैले त चाहिँ नयाँ मान्छे हो। ल मेरो लाइट लिएर जा। दिपक सर दी कस्तो लाग्यो गुफा? एकदम दामी दामी दामी। हजुर मैला कस्तो लाग्यो? कमल वान्स अगेन गुफाभित्र कस्तो अनुभव? मेरो तिर्सेचोटि होइन, एकदम रमाइलो छ होइन। आज चाहिँ अनि पानी बर्सातको कारणले गर्दा अनि तल जान सकेन होइन, अनि फेरि त्यही भएर आउँछ छ। अनि मुखे कस्तो रह्यो यात्रा? एकदम ठिक रह्यो है। सुराज बढिया एकदम। अनि कृष्ण कस्तो रह्यो आज गुफा यात्रा? चिप्लो धेरै रहेछ, त्यही भएर हामी चाहिँ अगाडि बढ्न सकेनौँ। जहाँसम्म रेलिङ छ त्यहीसम्म गयौँ। चाहिँ हामी यहाँ पोखरी घुम्छौँ। पोखरी घुमिसकेपछि फेरि हामी ओह्रालो लागेर परचौरमा गएर साथीभाइसँग बिदाबारी भएर तपाईँहरूसँग पनि बिदा भएर हामी चाहिँ भिडियोलाई अन्त्य गर्छौँ।
गाइज हामीले यहाँनिर हाम्रो यात्रा लगभग अन्तिम हुने बेलामा चाहिँ हामीले अरू जनावरहरू स्पोर्ट गर्न नपाए पनि अरू चराचुरुङ्गीहरू स्पोर्ट गर्न नपाए पनि हामीले बाँदर चाहिँ पछाडि देख्यौँ, साथीहरूले अगाडि देख्नु भएको रहेछ। यहाँनिरबाट हेर्दा चाहिँ हामी बस्ने सहर चाहिँ यो कुहिरोले ढाकिरहेको छ। हेर्दा यो मौसम चाहिँ हिउँदको हो, तर यहाँ चाहिँ बर्सातको जस्तो पगले ढाकिरहेको छ। हामी जाने गाउँ चाहिँ यही हो, अहिले तपाईँहरूलाई देखाउने गाउँ, क्लियर देखेको गाउँ। अहिले चाहिँ यो कुहिरोले ढाकेको छ, देखिँदैन।